नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल पौष महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो पौष महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको धनु राशिको भ्रमणबाट। मङ्गल वृश्चिक राशिमा भ्रमण गर्नेछन्, त्यसै गरी बुध धनु राशिमा 12 गतेसम्म र त्यसपछि मकर राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको योग गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै रहनेछन्। शनि सोग्री भई मकर राशिको भ्रमणमा यथावत नै छन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सभा दुई दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस पौष महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो समय सर्वाधिक शुभ फलदायक रहनेछ। पहिलो त तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको सुगृही मङ्गलले तपाईँलाई पैतृक धन सम्पत्ति प्राप्तिको योग लिएर आएको छ। जग्गा जमिनको कारक ग्रह मङ्गल ग्रह जग्गा जमिनकै घरमा गोचर गर्दाखेरिमा तपाईँले आफूले चाहेको स्थानमा चाहे जस्तो गरी तपाईँले जग्गा जमिनहरू खरिद गर्न पनि सक्नुहुनेछ। धन सञ्चयको योग लिएर आएको छ। तथापि मङ्गल र केतुको यो अङ्गारक योग रहने हुनाले तपाईँको बोलीको प्रभावमा भने केही नकारात्मक परिस्थिति सिर्जना हुन सक्दछ भने आफन्त र इष्टमित्रहरूसँग पनि केही मतभेदहरू अवश्य रहन सक्नेछन्। मङ्गल र केतुको दृष्टि तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा रहने हुनाले केही दुर्घटनाको भए भने अवश्य रहनेछ र मङ्गलको प्रभावले तपाईँको शरीर चिरफार गर्नुपर्ने अर्थात् अपरेसन गर्नुपर्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यसै गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको तृतीय स्थानमा यात्रा स्थानमा भाइ बहिनीको मेहनतको स्थानमा गोचर गरेका तिनवटा ग्रहहरू सूर्य शुक्र र बुधको प्रभावले तपाईँको मेहनतमा अत्याधिक वृद्धि गर्नेछ। मेहनतबाट भाग्य वृद्धि हुने योग लिएर आएको छ। आफूभन्दा साना भाइ बहिनीहरू र मित्रहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। लामा तथा छोटा दूरीका यात्रा र त्यस्ता यात्राहरूमा सफलता र सुखद यात्राहरू पनि हुनेछन्। त्यसै गरी 12 गते पछाडि जब बुध ग्रहले राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा अर्थात् तपाईँको सुखको स्थानमा आमाको स्थानमा गोचर गर्दैछ तब यो बुध ग्रहले एउटा राजयोग बनाउनेछ। केन्द्र त्रिकोण राजयोग तपाईँको भाग्यको घरको मालिक गएर सुख स्थानमा गएर गोचर गर्दाखेरिमा यसले तपाईँको भौतिक सुख सुविधामा वृद्धि गर्नेछ। आमाको साथ र सहयोगमा पनि वृद्धि गर्नेछ र बुधको प्रभावले तपाईँले जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि त्यति नै बढाएको छ। भाग्यमा वृद्धि हुनेछ, भाग्यको साथ र सहयोग बनिरहनेछ। गुरुवर्गहरूको साथ र सहयोग बुवाको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। पहिलेदेखि पेन्डिङ भएका जति पनि कामहरू थिए त्यस्ता कामहरू तपाईँले यो समयमा सुचारू गर्न सक्नुहुनेछ। विशेष गरी व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। आफ्नो व्यापार विस्तारको लागि ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँ यदि उच्च शिक्षा हायर एजुकेसनको प्राप्तिको यो योजनामा पनि हुनुहुन्थ्यो अथवा उच्च शिक्षा अध्ययनको लागि तयारी गर्दै हुनुहुन्थ्यो भने यो समयमा तपाईँले आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी सुखको स्थानमा शनि ग्रह सोग्री भएर गोचर गर्दाखेरिमा यसले पनि तपाईँको जग्गा जमिन खरिद गर्ने अनि गएर तपाईँले घर गाडीहरू बङ्गलाहरू खरिद गर्ने योजनामालाई पनि यो शनि ग्रहले पनि बल दिनेछ। तथापि शनिको प्रभावले यदि तपाईँ जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने केही झमेला भएको जग्गाहरूमा
अथवा त्यस्ता घरहरूमा तपाईँ फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ र घरभित्र चोरी हुने सम्भावना पनि रहन्छ यो शनिको प्रभावले। त्यो कुरामा भने तपाईँले ख्याल गर्नुपर्ने हुन्छ आमासँग अलिकति केही मतभेदहरू रहने र आमासँग अलिकति टाढा जानुपर्ने अवस्था पनि यसले सिर्जना गर्न सक्दछ र आमाको स्वास्थ्यलाई केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। त्यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँको लागि सर्वाधिक शुभ फलदायक ग्रह भनेको बृहस्पति रहेको छ। यो महिनामा तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको बृहस्पतिको प्रभावले तपाईँलाई हरेक क्षेत्रमा सफलता दिनेछ। पहिलो त बृहस्पति ग्रह तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ, जसको प्रभावले तपाईँलाई बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। आफ्नो विशेष गरी विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। बृहस्पतिको प्रभावले तपाईँको सन्तान पक्षमा पनि तपाईँलाई सफलता र साथ नै दिनेछ। सन्तानको उन्नति प्रगतिमा पनि यसले वृद्धि गर्नेछ। यदि तपाईँ सन्तान प्राप्तिको योजनामा हुनुहुन्थ्यो भने त्यस्ता कुराहरूमा पनि तपाईँलाई सफलता नै दिनेछ। त्यसै गरी प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। तपाईँ यदि यो सेयर बजारसँग सम्बन्धित भएर लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। र राहु ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा अर्थात् मृत्युको स्थानमा गोचर गरेको हुनाले यो समयमा तपाईँलाई अलिकति झिना मसिना बाधा व्यापदानहरू भने आइ नै रहनेछन्। पाइलै पछि केही अप्ठ्यारा परिस्थितिहरू भने आइ नै रहनेछन् यो राहुको प्रभावले। तथापि बृहस्पति बलवान भएको हुनाले तपाईँलाई हरेक क्षेत्रमा त्यस्ता बाधा व्यापदानहरू जताबाट आए जसरी आए त्यसै गरी निर्मूल भएर पनि जानेछन्। अलिकति तपाईँले ख्याल गर्नुपर्ने भनेको आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। विशेष गरी यो फुड पोइजनिङहरू र विष जन्य कुराहरूबाट तपाईँ अलिकति सजग रहेर अगाडि बढ्नुपर्ने हुन सक्दछ।